आज यो सरकार मात्र होइन, अघिल्लो सरकारले पनि केही पनि गरे होइन, यहाँ गफ नआने हुन्छ अहिले प्रतिपक्ष जाने बित्तिकै के के नभयो जस्तो। त्यही अगाडि त्रिशुलीमा बस खस्दाखेरि सरकार कहाँ गयो भनेर बेपत्ता भएको होइन, ती ट्राफिक प्रहरीहरूलाई ज्यान मान्ने उद्योगमा आज मुद्दा चल्थ्यो र उनीहरूलाई अझ फाँसीको सजाय भएको देशमा फाँसीमा लटकाइन्थ्यो। यो सरकार पक्षको मान्छेहरू जनता कहाँ जान त डराउँथे, सार्वजनिक कार्यक्रममा आउनसम्म यिनीहरू डराउन लागिसके। अब भाग्ने, पत्रकार देखे पनि भाग्ने, जनता देखे पनि भाग्ने, देशको प्रधानमन्त्री अमेरिका जान्छन् कार्यक्रमै क्यान्सल गर्ने, अब दिनगन्ती सुरु भइसक्यो। धादिङको झ्याप्ले खोलामा 35 मान्छे मरे, त्यो त नेपाल सरकारको कमजोरीले हो नि। यदि यो घटना अरबमा घटेको भए, युरोपमा घटेको भए, अमेरिकामा घटेको भइदिया भए आज ती जिल्लाका सिडिओ, ती एसपीहरू अनि यो देशको कस्तो व्यवस्था आयो। नेपाल प्रहरीको आइजिपी, सशस्त्र प्रहरीको आइजिपी प्रधानमन्त्रीले भेट्न खाउनु हुन, भोलि भेटौँला भन्छन्। कर्मचारीले किन भने भन्ने यिनीहरूको, किनभने कर्मचारी एकपटकमा जाहिर खाएपछि 24 क्यारेटको गोल्ड हो, जति अपराध गरे मुद्दा लाग्दैन। यदि नाप्ने हो भने नक्कुबाट सिंहदरबार 3.5 किलोमिटरभन्दा टाढा छैन, 3-4 किलोमिटरभन्दा जहाँ भो त्यो नक्कु खोलामा नेपालीका नेपाल बा बिचरा बाढीले 1.5 घन्टासम्म चिच्याउँदासम्म सरकारले एउटा हेलिकप्टर पठाउन सकेन, न विदेशमा अलपत्र पर्दाखेरि उद्धार हुन्छ, न स्वास्थ्य पाइन्छ भने हामी चाहिँ कर के का लागि तिरिरहेका छौँ। के तपाईँको यो कर्मचारी प्रहरीको जागिर खानका लागि, सरकारी कर्मचारी सिडिओले गाडी चढ्नका लागि, अनि सांसद मन्त्रीहरूले चाहिँ तलब खानका लागि मात्रै तपाईँ जनताले कर तिरेको हो? यो सरकार पक्षको मान्छेहरू जनता कहाँ जान त डराउँथे, सार्वजनिक कार्यक्रममा आउनसम्म यिनीहरू डराउन लागिसके। आजको यो बहस चाहिँ के थियो भने, नेकपा एमालेका साथीहरू, नेपाली काङ्ग्रेसका साथीहरू र प्रतिपक्षका साथीहरू, विशेष गरेर त्यो पनि सांसदहरूको कार्यक्रम भनेर हामीलाई जानकारी गराइएको थियो। अब भाग्ने, पत्रकार देखे पनि भाग्ने, जनता देखे पनि भाग्ने, देशको प्रधानमन्त्री अमेरिका जान्छन् कार्यक्रमै क्यान्सल गर्ने, अब दिनगन्ती सुरु भइसक्यो। गतिलो काम गर्दै भइदिया भए यसरी भाग्नु पर्दैन थियो। आजको यो कार्यक्रममा पनि जहाँसम्म मलाई सूचना भएअनुसार सत्तापक्षका एउटा त संसद दलको नेता नै आउँदै थिए, एउटा सत्तापक्षको र सत्तापक्षका सांसद र प्रतिपक्षका सांसदहरूको अहिलेको बाढी पिँढीमा सरकारले के गरेको छ भनेर जवाबदेही कार्यक्रम हो जहाँसम्म मलाई लाग्छ, मलाई सूचना भएअनुसार। तर यहाँ आउँदै गर्दा उनीहरू त पत्रकार देखेपछि भाग्ने जुन परम्परा भएको छ, यसले प्रजातान्त्रिक गतिविधि होइन, यो प्रजातान्त्रिक गतिविधिले मुलुकलाई कहीँ पनि पुर्याउँदैन भन्ने कुरा मलाई लाग्छ। अब पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरू सबै युवाहरू हुनुहुन्छ, मैले तपाईँहरूलाई हेरेर देशको स्थितिको बारेमा कुरा गर्ने, तपाईँहरू आफै भन्नुहोस् ल, धादिङको झ्याप्ले खोलामा 35 मान्छे मरे, कसको कमजोरीले? त्यो त नेपाल सरकारको कमजोरीले हो नि। बाढीको कमजोरी भन्दा पनि नेपाल सरकारको कमजोरी के भयो त्यसमा भने, हाम्रो मौसम पूर्व विभाग, मौसमको हाम्रो जुन मौसम विभाग छ नेपालको, पूर्वानुमान महाशाखा छ, त्यो महाशाखाले 3 दिनसम्म पानी पर्छ भनेर सूचना जारी गर्यो। सूचना जारी गरिसकेपछि के भयो, सूचना जारी गरिसकेपछि नेपाल सरकारले रात्रिकालीन बसहरू चढ्न पाइँदैन, चलाउन पाइँदैन भनेर सरकारले निर्णय गर्यो। तर त्यो निर्णय चाहिँ चितवन जिल्लाको सिडिओले मान्नुपर्ने हो कि होइन, त्यो निर्णय धादिङको सिडिओले मान्नुपर्ने हो कि होइन, त्यो निर्णय अन्य जिल्लाका सिडिओले मान्नुपर्ने हो कि होइन, अनि उनीहरूले चाहिँ कन्ट्रोल गर्नुपर्छ कि पर्दैन? उहाँहरूले कन्ट्रोल गर्नु भएन, बसहरू रोक्नु भएन, ती गाडीहरू आए, पहिरोमा परे, च्यापिएर 35 मान्छेको ज्यान गयो, 1 मेरो जुम्ला जिल्ला मेरै गाउँपालिकाको मान्छेको पनि ज्यान गएको छ भने, यदि यही घटना तपाईँलाई, यो सिरियस कुरा गर्दैछु, यो केटाकेटी कुरा होइन, भोलि तपाईँहरूलाई पनि पर्छ यो, यही घटना यदि युरोपमा घटेको भए के हुन्थ्यो, यही घटना अमेरिकामा घटेको भए के हुन्थ्यो, यही घटना यदि अरबमा घटेको भए के हुन्थ्यो, यदि यो घटना अरबमा घटेको भए, युरोपमा घटेको भए, अमेरिकामा घटेको भइदिया भए आज ती जिल्लाका सिडिओ, ती एसपीहरू, ती ट्राफिक प्रहरीहरूलाई ज्यान मान्ने उद्योगमा आज मुद्दा चल्थ्यो र उनीहरूलाई अझ फाँसीको सजाय भएको देशमा फाँसीमा लटकाइन्थ्यो। तर आज हाम्रो देशमा जिम्मेवारी विहीन, अस्ति सर्वदलीय बैठक बस्यो, सर्वदलीय बैठक नेपाल सरकारको कार्यवाहक प्रधानमन्त्रीको हैसियतले उप प्रधानमन्त्रीले राख्नु, हामी दलको तर्फबाट गयौँ, नेपालको सबै मन्त्रीहरू हुनुहुन्थ्यो, कार्यवाहक उप प्रधानमन्त्री हुनुहुन्थ्यो,
त्यहाँ नेपाल सरकारको मुख्य सचिव हुनुहुन्थ्यो, अनि मुख्य सचिवले उहाँले फोन हान्नुहुन्थ्यो, मुख्य सचिवले फोन काटिदिनुहुन्थ्यो। अनि यो देशको कस्तो व्यवस्था आयो, नेपाल प्रहरीको आइजिपी, सशस्त्र प्रहरीको आइजिपी प्रधानमन्त्रीले भेट्न खाउनु हुन्न, भोलि भेटौँला भन्छन्। त्यो भएर स्टेट फेलियरतिर गयो। कर्मचारीले किन भन्या भन्ने यिनीहरूको, किनभने कर्मचारी एकपटकमा जाहिर खाएपछि त 24 क्यारेटको गोल्ड हो, जति अपराध गरे नि मुद्दा लाग्दैन। अनि किन भन्या भन्ने सरकारको, यस्तो किसिमको अराजकताले देश कहाँ जान्छ। त्यही भएर म भन्छु अहिले के भने, आज तपाईँ हामीले कर तिरेका छौँ, नेपालका तमाम मान्छेले कर तिरेका छौँ, पायौँ के? मैले यहाँ चरको कुरा गरेको होइन, पायौँ चाहिँ के? शिक्षा निःशुल्क पाउँछौँ हामीले, स्वास्थ्य पाउँछौँ, र शिक्षा स्वास्थ्य रोजगार त पाएनौँ, त्यो कुरा अलग्गै पाटो भयो। यस्तै बाढी परेको बेला, विपद परेको बेला पनि सरकारले उद्धार गर्दैन, टाढा जानु पर्दैन। काठमाडौँ उपत्यकाभित्र कति टाढा छ, अस्ति जहाँ तपाईँको खोलामा, यहाँ अगाडिको हाम्रो ललितपुरबाट बग्ने त्यो खोलामा, हाम्रो बल्गुभन्दा माथितिर हाम्रो त्यो खोलामा, ल तपाईँले भन्नुहोस् त, नक्खुमा, नक्खुबाट सिंहदरबार कति टाढा छ? यदि नाप्ने हो भने नक्खुबाट सिंहदरबार 3.5 किलोमिटरभन्दा टाढा छैन, 3-4 किलोमिटरभन्दा। गृह मन्त्रालय कति टाढा छ, प्रहरीको हेडक्वार्टर कति टाढा छ, नेपाल आर्मीको हेडक्वार्टर कति टाढा छ, राष्ट्रपति कार्यालयको हेडक्वार्टर कति टाढा छ? जाबो त्यो नक्खु खोलामा नेपालीका नेपाल बिचरा बाढीले 1.5 घन्टासम्म चिच्याउँदासम्म सरकारले एउटा हेलिकप्टर पठाउन सकेन, त्यहाँ प्रहरी पुगे उद्धार भएन। यो अवस्था भोलि नेपाल अरू नेपालीलाई नआउला भन्न सकिन्छ? तपाईँ पत्रकार साथीलाई नआउला भन्न सकिन्छ? राज्य के का लागि बनाएको त? यदि राज्य हो यो, यदि देश हो भने देशमा हामीले कर के का लागि तिरेको? न विपद पर्दाखेरि उद्धार हुन्छ, न विदेशमा अलपत्र पर्दाखेरि उद्धार हुन्छ, न शिक्षा पाइन्छ, न स्वास्थ्य पाइन्छ भने हामी चाहिँ कर के का लागि तिरिरहेका छौँ? के तपाईँको यो कर्मचारी प्रहरीको जागिर खानका लागि, सरकारी कर्मचारी सिडिओले गाडी चढ्नका लागि, अनि सांसद मन्त्रीहरूले चाहिँ तलब खानका लागि मात्रै तपाईँ जनताले कर तिरेको हो? यदि त्यो हो भने जनताले सहनु पर्यो, होइन भने जनताले यसको जवाब माग्नुपर्छ। म आज पनि के भन्न चाहन्छु भने, जनताले जवाब माग्नुपर्छ, यो त यति विकराल अवस्था छ। त्यही भएर सरकारलाई म अहिले पनि यो पत्रकार सम्मेलनबाट के जानकारी गराउँछु भने, जति पनि देश विदेशमा बस्नुभएका साथीहरू हुनुहुन्छ, सामाजिक सञ्जाल चलाउनुहुन्छ, घरमा हुनुहुन्छ, तपाईँका प्रत्येक सांसदलाई फोन गर्नुहोस्, तिमीहरूले सरकारलाई किन खबरदारी गरेन भनेर फोन गर्नुहोस्। आज विपद पर्दाखेरि सरकार कहाँ हरायो? आज यो सरकार मात्र होइन, अघिल्लो सरकारले पनि केही पनि गरे होइन, यहाँ गफ नआने हुन्छ अहिले प्रतिपक्षमा जाने बित्तिकै के नभयो जस्तो। त्यही अगाडि त्रिशुलीमा बस गर्दाखेरि सरकार कहाँ गयो भनेर बेपत्ता भएको होइन, त्यो भएको कारणले गर्दा सरकार स्टेट फेलियर भइसक्यो, राज्य संयन्त्र फेल भइसक्यो। गृहमन्त्रीले गएर हेलिकप्टर लिएर जाने होइन नि, गृहमन्त्रीले आदेश दिनु, गृहमन्त्रीको आदेश कसैले मान्दैन, प्रधानमन्त्रीको आदेश मान्दैन, अनि स्टेट फेलियर भएन। स्टेट फेलियर भयो भने देश फेलियर हुन्छ। त्यही भएको हुनाले म अहिले पनि के भन्छु भने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, यो संसदबाट प्रधानमन्त्री बन्ने व्यवस्थै हटाइदिउँ। केपी अहिलेको देशको प्रधानमन्त्रीज्यूलाई जनताको के को चिन्ता हुन्छ? उहाँले त सांसद जित्यो, प्रधानमन्त्री जनताले बनाए होइन। त्यो भएको हुनाले यस्तो किसिमको अवस्था छ। अब प्लेनको भाडाको विषयवस्तु गर्ने हो भने, पत्रकार साथीहरूलाई मैले के भने भने, त्यही सर्वदलीय बैठकमा मैले प्लेनको भाडाको रिपोर्ट लगेर गएको थिएँ। रिपोर्ट लगेर गइसकेपछि के भएको थियो, त्यहाँ मैले त्यहाँ नागरिक उड्डयन तथा पर्यटन मन्त्रीलाई भनेको थिएँ, यो भाडा किन महँगो गर्नुभयो भनेर मैले पत्र देखाउँदै भनेको थिएँ। तर उहाँले भन्नुभयो, तपाईँ बेलुका घर पुग्दासम्म भाडा घटिसक्छ ज्ञानेन्द्रजी भन्नु होला साँच्चै भने भाइ, तपाईँले मेरो कुरा यदि पत्याउनुहुन्न भने, तर त्यो लाइभ गर्न दिँदैनन्, त्यहाँ भिडियो खिच्न दिनु पर्थ्यो, यिनीहरूले सर्वदलीय बैठकमासम्म क्यामेरा छिराउनु दिँदैनन्, यिनीहरूभन्दा तानाशाही को छ? सरकारको सर्वदलीय बैठकमा त के कुरा गर्यो, बाहिर त आउनु पऱ्यो नि त, त्यो खिच्नसम्म दिएनन्। तपाईँ पत्रकार साथीहरू पनि जानुभएको थियो, एकछिनभित्र भिडियो खिचाएर बाहिर धपाउँदै थियो, याद छ तपाईँहरूलाई? त्यस्तो अवस्था छ यो देशमा। त्यस पछाडि म घर आएँ, पत्रिकामा समाचार पढेँ, भाडा घट्यो रे। कति घट्यो भने 3 दिनका लागि घटेछ, 3 दिन पछाडि अझ घट्यो मात्र भने, कहीँ कहीँ त घटाउँदै घटाएनछ। आज पनि भर्खरै अघि एउटा कार्यक्रममा पर्यटन मन्त्री म सँगै एउटै मञ्चमा थियौँ, आज पनि मैले भनेको थिएँ, भाडा के भयो भन्दा
भाडा घटाउँ भन्दाखेरि प्लेन कम्पनीले प्लेन चलाउँदैन भन्छन्, म के गरौँ भन्छ। यस्तो अवस्था देशमा छ। त्यो भावनाले राज्य संयन्त्र फेल भइसकेको छ, जनताले तिरेको करको सुविधा भएको छैन। त्यही भएर म के भन्छु भने जनताले अब यो दसैँ मनाउनुहोस्, यो तिहार मनाउनुहोस्, दसैँ र तिहार पछाडि यिनीहरूको सत्ताबाट र यो व्यवस्थाबाट जनतामाथि उड्नुपर्छ। यही व्यवस्था टिकाउने हो भने केही पनि हुँदैन। भोलि यही व्यवस्थामा म पनि देशको प्रधानमन्त्री बने भने केही पनि हुनेवाला अवस्था छैन। उनीहरू डराउँछन्, हामीहरू त जान्छौँ है। म त आफ्नो निर्वाचन क्षेत्र जहाँबाट जनताले जिताएका त्यहाँ सानो केही घटना भयो भने जान्छु। अस्ति झ्याप्ले खोला आउने पहिरो गयो, ती मान्छेसँग मैले सम्पर्क गरेका छु, मेरै जिल्लाका मान्छे हुन् र आज पनि गरिराखेका छु। तर यिनीहरू डराउँछन् किनभने अमेरिकामा प्रधानमन्त्री डराएर भाग्नुभयो नि त। त्यस्तै जनताको घरमा गयो भने बिचरा मान्छे उद्धार गर्न सकेका छैन, जनताले त कालो मसो दलेर पठाउँछन् नि त। त्यही भएर यिनीहरू डराएर जाँदैन। मैले सर्वदलीय बैठकमा पहल चाले हो, प्रधानमन्त्रीलाई लगेर बुझायो भन्दा अब त्योभन्दा ठुलो मान्छे को छ यो देशमा भन्नु त मलाई छ कोही? सर्वदलीय बैठकमा राखेर मन्त्रीलाई उभ्याएर जवाब मागेको मै हो, त्यहाँ कसैले उठाएको थिएन। त्यहाँ तमाम सांसदहरू थिए, तमाम मन्त्रीहरू थिए। अब म त्यहाँभन्दा बढी के गरौँ भन्नु त, मेरो हातमा छैन। चाबी ताला मेरो हातमा वैद्याभ चलाउने भए चला, नचलाउने भए तेरो प्लेनको लाइसेन्स खारेज गरिदिन्छु भन्थेँ म वैद्याभ। सिस्टम अनुसार त हरेक कुराहरू परिवर्तन हुँदै जानु त्यो स्वाभाविक पनि हुन्छ, तर कल्चरल भ्यालुहरू जो हाम्रो तपाईँको संस्कृति छ, जुन संस्कार छ, त्यो सरकार संस्कार चाहिँ यथाशीघ्र रहनुपर्छ। अनि दसैँ भन्ने कुरा चाहिँ यो नेपालको मात्रै पर्व हो है, यो कुनै धर्मभित्रको पनि होइन, नेपालको हो। जस्तो भारतमा दसैँ मानिँदैन, भारतमा हिन्दूहरू छन् तर दसैँ मान्दैन, दशहरा भन्छन्। त्यस्तो साह्रो टिका लगाएर देख्नु भएको छ, जमरा रातो टिका, या हाम्रो कैयौँ दाजुभाइहरूले सेतो अक्षताको दहीको टिका लगाउँछन्, त्यो लगाएको कहीँ भारतमा देख्नु भएको छ? झन्डै भारतमा 121 करोड हिन्दूहरू छ, किनभने दसैँ शुद्ध नेपालीहरूको पर्व हो यो। मैले भन्दा पनि हाम्रो हो, त्यही भएर नत्र हिन्दूहरूले मात्रै मनाउने भइदिया भए भारतमा पनि त दम जमराले टिका सिका लगाउँथ्यो होला नि त। अन्य देशमा, विश्वका धेरै देशमा हिन्दूहरू छन्, त्यहाँ लगाउँदैनन् नि त। दसैँ नेपालीहरूको पर्व हो यो, धर्मभन्दा पनि माथि हो दसैँ। यो हाम्रो संस्कार हो, यो हाम्रो संस्कृति हो। त्यही भए हुनाले म अहिले पनि धन्यवाद दिन चाहन्छु पत्रकार सम्मेलनबाट। अमेरिकाको मेरिल्यान्ड राज्यमा भएका त्यहाँका सांसद ह्यारी भण्डारीले दसैँ भन्ने बिल संसदबाट पारित गरेर उहाँले रेकर्ड गरिदिनु भएको छ कि दसैँ नेपालीहरूको पर्व हो। वसुधम्ब कुटुम्ब भन्ने जुन हाम्रो कुटुम्बदम्ब भन्ने, अब संस्कृत अलिकति कम आउँछ मलाई, वसुदैव कुटुम्बकम् हो यो परम्परा भनेको हाम्रो कल्चर हो भनेर उहाँले त्यहाँ प्रमाणित गरिदिनु भएको छ होइन। त्यो कारणले गर्दाखेरि के छ भने त्यहाँ अमेरिकासम्म रेकर्ड भइसक्यो संसदमा, तर नेपालमा चाहिँ केही केही मान्छेले दसैँ मान्नु हुँदैन भनेर हिँड्छन्। त्यसो नगरिदिनु होला, म चाहिँ अब केही भनिनँ, त्यसो गर्नु हुँदैन। कसैको पनि पर्वलाई त्यसो गर्नु हुँदैन, हामी सबै नेपालीको पर्व हो। भर्खर परराष्ट्र मन्त्री हिजो आउनु भएको छ, सायद आज बेलुका फोन गर्छु म, र उहाँले मलाई बाचा दिनुभएको छ जसरी पनि त्यहाँ एउटा काउन्सिलर अफिस खोल्छौँ र नेपालीलाई दुःख हुनबाट वञ्चित गर्न, दुःख हुनबाट वञ्चित गर्छु भन्नुभएको छ। उहाँको बाचा पुरा गर्नुपर्छ, कि त बोल्नु हुँदैन। मान्छेले कम बोल्ने हो, काम बढी गर्ने हो। अहिले जुम्लाको स्याउ हेर्नु भएको छ नि, मिठो छ नि होइन? हो त्यो आएको हुनाले उहाँले बोलिसकेपछि मन्त्रीले त्यो काम गर्नुपर्छ, गर्नु भएन भने फेरि हामी खबरदारी गर्छौँ।